नमस्कार। आजको यस ध्यानमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आजको ध्यानको विषय छ विचारबाट कसरी मुक्ति पाउने। यो ध्यान गर्नका लागि सजिलोसँग कुनै पनि आसनमा बस्नुहोस्। शरीरलाई पूर्ण विश्रान्तिको अवस्थामा राख्नुहोस्। मनलाई शान्त राख्नुहोस् र बिस्तारै आफ्नो ध्यानलाई यस वर्तमान क्षणमा लिएर आउनुहोस्। आफ्नो श्वास प्रश्वासको अनुभव गर्नुहोस्। शिरदेखि पाउसम्म समस्त शरीरको अनुभव गर्नुहोस्। यसै प्रकारले यतिखेरको वातावरणको पनि अनुभव गर्नुहोस् र बिस्तारै आफ्नो ध्यानलाई हृदयमा लिएर आउनुहोस् र हृदयमा यस वर्तमान क्षणको शान्ति, आनन्द, मौनता र सुखको अनुभव गर्नुहोस्। शान्ति र आनन्द सबैलाई चाहिने कुरा। सबैको खोजको विषय। त्यही शान्ति र आनन्द पाउनको लागि हामी यो ध्यान पनि गरिरहेका छौं। यो शान्ति र आनन्द अनुभव हुँदाहुँदै विचारहरू जाग्दछन् र विचारका कारणहरूले गर्दा शान्ति भङ्ग हुन्छ, आनन्द हराउँछ र यिनै विचारहरू तीव्र गतिमा चले, निरन्तर चले भनेदेखि ती विचारहरू चाहिँ चिन्ताको रूपमा परिणत हुन्छन्। चिन्ताको अर्थ के? कि निरन्तर विचारहरू चलिरहेका छन् भने त्यो चिन्ताको स्थिति भयो। विचारहरूको कारणले गर्दाखेरि तपाई शान्त बस्न सक्नुहुन्न। हृदयमा कुनै प्रकारको आनन्द महसुस हुँदैन, बेचैनी बढ्छ। त यो अविरल चल्ने विचारको धाराबाट कसरी मुक्ति पाउने? कुनै काम गर्दा हामीलाई विचार गर्नुपर्छ, त्यो ठिकै कुरा हो। तर चुपचाप बसेको बेलामा, आराम गरेको बेलामा, ध्यानको बेलामा त कुनै विचार गर्नु पर्दैन। तर पनि विचारहरू आइ नै रहेका हुन्छन्, हाम्रो नियन्त्रणमै हुँदैनन्। हामीलाई लाग्छ कि यी विचारहरू नआउन्, तर यो हाम्रो बसमा छैन। यहाँनिर के विधि गरेर हेरौं। यो विचारहरूबाट छुटकारा पाउनको लागि तपाईको शरीर शान्त छ, मन शान्त छ, ध्यान हृदयमा छ। तपाईका आँखाहरू बन्द नै छन्, मुख पनि बन्द छ, नाकबाट सास लिनु भएको छ। शरीरलाई
पूर्ण विश्रान्तिको अवस्थामा राख्नु अनिवार्य छ। शरीरमा काहीँ कष्ट छ भने आसनलाई बदल्नु होला। अब हृदयमा शान्ति अनुभव गरिरहनु भएको छ, अचानक एउटा विचार उठ्यो मस्तिष्कमा, त्यसले गर्दा तपाईको मन बाहिर गयो, भड्कियो, विचलित भयो। अब यो विचारलाई के गर्नुपर्छ भन्दाखेरि शान्त भएर विचारलाई साक्षी भावले हेर्नुपर्छ। विचार आयो, हामीलाई थाहा भयो ए विचार आयो र त्यो विचारलाई छाडिदिनुपर्छ। विचार एकछिनमा जान्छ। त्यो विचार प्रति पुनर्विचार गर्न हुँदैन। अब मानौ कुनै पुरानो मित्रको विषयमा विचार आयो, यो मात्र विचार हो भनेर त्यसलाई छाडिदिनुपर्छ। तर कहिलेकाहीँ त्यो एउटा विचार त आयो पुरानो मित्रको विषयमा, अब त्यसमाथि फेरि पुनर्विचार हुन्छ कि त्यो अब मित्र यतिखेर कहाँ छ, के गर्दैछ, कसो होला, के होला भनेर त्यसमाथि फेरि पुनर्विचार हुन्छ। त्यो पुनर्विचार पटक्कै गर्नु छैन। जुन विचार आयो त्यस विचारप्रति उदासीन हुनुपर्छ, त्यसलाई बेवास्ता गर्नुपर्छ। विचारलाई मूल्याङ्कन पनि गर्न हुँदैन। कति राम्रो विचार आयो, कति नराम्रो विचार आयो भनेर मूल्याङ्कन पनि नगर्ने। विचार आयो त्यो विचारलाई दमन पनि नगर्ने। यो विचार नआएको भए हुन्थ्यो भनेर त्यसप्रति द्वेष भाव पनि नराख्ने। अथवा कुनै राम्रो विचार छ भने त्यो राम्रो विचार, यस्तै विचार आइरहेको राम्रो हुन्थ्यो भनेर त्यस्तो राग अथवा लोभ आसक्ति पनि नलिने। विचारलाई तटस्थ भएर हेर्ने, उदासीन भएर हेर्ने। विचार आयो विचार जान्छ, विचार आयो विचार जान्छ। अस्वीकार भाव पनि नलिने। जस्तो कुनै विचार आयो, यो विचार मलाई मान्ने छैन र त्यसप्रति अन्तर सङ्घर्ष नगर्ने, त्यसलाई अस्वीकार नगर्ने। विचार आयो, ठिक छ, विचार आयो। जसरी आकाशमा एउटा बादल आयो, विचार आयो, अब एकछिनमा जान्छ, छाडिदिने। विचारसँग लडाईँ नगर्ने, सङ्घर्ष नगर्ने। विचारलाई पूर्ण रूपले स्वीकार गर्ने, त्यसलाई हेर्ने, जान्ने, साक्षी भावले, तटस्थ भावले। जसरी एउटा खोलाको तटमा, नदीको तटमा स्थित भएर बसेर पानीको प्रभावलाई हामीले हेरिरहेका छौँ, त्यसै प्रकारले यो विचारको प्रभावलाई पनि तटस्थ भएर हेर्ने। यसरी हेर्न थालेपछि विचारहरू कम हुन थाल्छन् र त्यो विचार हराएपछि एउटा मौनता आउँछ। फेरि हृदयमा जानुहोस्, मौन भएर बस्नुहोस्। एकछिन अगाडि आएको विचार यो विधिबाट दूर भएर गयो। अब हृदयमा तपाईँ आउनुभयो, त्यहाँ के छ? मौनता छ। क्षणभरको लागि त्यो शान्ति र मौनता अनुभव गर्नुहोस्। हृदयमा शान्ति र मौनता अनुभव गर्दा गर्दै फेरि अर्को विचार आयो मस्तिष्कमा। अब के गर्ने? अर्को एउटा विधि गरौँ, नयाँ विधि गरौँ। मानौ कुनै व्यक्तिको विषयमा विचार आयो तपाईलाई र मन भड्कियो। अब त्यो व्यक्तिलाई मानसिक रूपले हटाइदिनुहोस् र त्यो विचारलाई हेर्नुहोस्। व्यक्तिको विषयमा विचार, अब त्यो व्यक्तिलाई हटाइदिनुहोस्, शुद्ध विचारलाई हेर्नुहोस्। व्यक्ति हटाएपछि विचार आफैमा के हो त? विचारको स्वरूप के हो?
विचारको विषय वस्तुलाई हटाइदिइसकेपछि विचार आफैमा के हो त्यसलाई हेर्नुहोस् त, त्यो बाँकी रहन्छ। विचारको विषय वस्तुलाई हटाउने बित्तिकै विचार पनि स्वयं हटेर जान्छ, किनभने विषय वस्तुमा नै विचार टिकेको हुन्छ। यसरी विषय वस्तुलाई हटाएर विचारबाट पनि छुटकारा पाउनुहोस्। अब यो विधि गरेर हेर्नुहोस् अर्को विचारलाई, यो विधि गर्नुहोस् त। कुनै विचार आएको छ, त्यो विषयलाई हटाइदिनुहोस् अनि मौन हुनुहोस्। अब त्यो विचारलाई तपाईँ भेट्नुहुन्न, विचार पनि हरायो। र मौन जब हुनुहुन्छ तुरन्तै हृदयमा आउनुहोस्, शान्त हुनुहोस्, मौनताको अनुभव गर्नुहोस्। हृदयमा मौनता र शान्ति अनुभव गर्दा गर्दै अचानक फेरि अर्को विचार आयो। अब यो अर्को विचारलाई फेरि अर्को विधि प्रयोग गरेर हेरौँ। अर्को विधि के हो? जस्तो मानौ कुनै विचार आयो मनमा, त एउटा विचारक छ, विचार गर्ने छ, एउटा के छ, विचारको विषय वस्तु छ। त यहाँनिर तपाईको ध्यान विचारप्रति नगएर विचारकप्रति जान्छ र तपाईँ सोध्नुहुन्छ विचार गर्ने को हो, कसलाई यो विचार आएको हो, कसलाई थाहा भयो कि मलाई विचार आयो, यो थाहा हुने को भनेर ध्यानको तीरलाई आफूतिर फर्काएर हेर्नुहोस्। विचारकलाई हेर्नुहोस्, विचारलाई होइन, विचारक। जब विचारकलाई तपाईँ हेर्नुहुन्छ, विचार गर्ने को, तत्क्षण के हुन्छ, त्यो विचार पनि हराएर जान्छ। अहिले तपाईको मनमा आएको विचार माथि यो विधि प्रयोग गरेर हेर्नुहोस् त। विचार कसलाई आयो, विचारक को हो। त्यसरी सोध्ने बित्तिकै विचारको विलय हुन्छ, तपाईँ फेरि शान्त हुनुहुन्छ। फेरि हृदयमा आउनुहोस्, मौन हुनुहोस्, शान्त हुनुहोस् क्षणभरको लागि। हृदयमा मौन र शान्ति अनुभव हुँदाहुँदै फेरि अर्को विचार जाग्यो। अब यस विचारलाई फेरि अर्को विधि प्रयोग गरेर हेरौँ। मानव यस बेलामा कुनै एउटा विचार तपाईको मनमा आयो, अब त्यो विचारलाई मस्तिष्कबाट हृदयमा लिएर आउनुहोस् र हृदयमा त्यस विचारलाई अनुभव गर्नुहोस्।
जसरी हामीलाई हृदयमा भावहरू अनुभव हुन्छन्, प्रेम अनुभव हुन्छ, शान्ति अनुभव हुन्छ, शरीरले हरेक क्षण चिसो तातो जाडो गर्मी सुख दुःख अनुभव गरेको हुन्छ। यसै प्रकारले यो मस्तिष्कमा जाएको विचारलाई हृदयमा खिचेर ल्याउनुहोस् र त्यसलाई अनुभव गर्नुहोस्। विचारलाई अनुभव गर्दा त्यस विचारको अनुभव कस्तो हुन्छ कोसिस गर्नुहोस् त। के तपाईं त्यो विचारलाई अनुभव गर्न सक्नुहुन्छ? जब हृदयमा त्यस विचारलाई अनुभव गर्न थाल्नुहुन्छ तब हृदयमा एउटा भावको अनुभव हुन्छ, तपाईलाई विचारको अनुभवै हुँदैन। विचार कहाँको भेटिँदैन, तपाईलाई भावको अनुभव हुन्छ। मानव यस बेलामा के भाव छ अब तपाईको मनमा, त्यसको अनुभूति हुन्छ। फेरि विचार उठ्छ मस्तिष्कमा, फेरि त्यसलाई हृदयमा ल्याउनुहोस्, फेरि त्यसलाई अनुभव गर्नुहोस्। त्यो विचार हराउँछ, केवल हृदयमा भाव रहन्छ, भावको अनुभव हुन्छ, विचार अनुभवमै आउँदैन। त जुन कुरो अनुभवमा आउँदैन त्यो कुरो वस्तुतः छैन, छ जस्तो लाग्छ, भ्रान्ति जस्तो, छाया जस्तो, जसलाई अनुभव नै गर्न सकिँदैन। त्यसलाई छ भनेर मान्नुपर्ने जरुरी पनि छैन। त्यो विचार त आयो, के रहेछ भनेर अनुभव गर्दाखेरि केही पनि छैन, अनुभवै हुँदैन। त्यसको भावको अनुभव हुन्छ। यो भावबाट नै विचार जागेको हुन्छ। विचारको स्रोत चाहिँ त्यो हो। हामी स्रोतमा आयौँ, स्रोतको अनुभव भयो भावको। अब भनौँ एकछिनको लागि यहाँ भएछ अरे, भएको भाव छ भने यो विचार पनि भएकै विचार भइरहेको हुन्छ। यो विचार चाहिँ यो भावबाट निस्किएको हुन्छ। जसरी एउटा फुलबाट सुगन्ध आउँछ, राम्रो फुलबाट, अथवा कुनै दूषित चिजबाट दुर्गन्ध आउँछ, त्यस्तै प्रकारले भावको गुण अनुसार विचार पनि निस्किरहेको हुन्छ। अब त्यो विचारलाई हामीले खिचेर हृदयमा ल्याएपछि भावको अनुभव हुन्छ, विचार छैन। यो विधि प्रयोग गरेर यतिखेर तपाईको मनमा जाएको विचारलाई विलीन गराउनुहोस् हृदयमा, र हृदयमा शान्ति र मौनता अनुभव गर्नुहोस्। हृदयमा केवल मौनता, केवल शान्ति, निर्विचार आनन्द, निर्विचार आनन्द। यसरी हृदयमा शान्ति र मौनता अनुभव गर्दा गर्दै फेरि अर्को विचार आउँछ, तपाईं विचलित हुनुहुन्छ। अब यसलाई फेरि अर्को एउटा अन्तिम विधि गरेर हेरौं। विचार यदि जाग्दछ भने त्यो विचार आउने ठाउँ हुन्छ। जसरी आगो बलेको ठाउँ छ, त्यहाँबाट धुवा निस्किरहेको छ। धुवा कहाँबाट आयो भनेपछि कुनै आगो बलेको ठाउँ छ। सोही प्रकारले कानमा कुनै आवाज आयो भने त्यो आवाज पनि निस्केको कुनै ठाउँ छ।
त्यसको स्रोत छ। कुनै नदी छ, नदीको पनि कुनै मुहान छ, स्रोत छ। सोही प्रकारले विचार छ भने विचारको पनि स्रोत छ, मुहान छ, त्यसको आउने ठाउँ छ। त तपाईको मनमा कुनै विचार आयो, जे विचार आए पनि अब आफैलाई भित्र मौन भएर गहिरो भावमा सोध्नुहोस् कि यो विचार कहाँबाट उत्पत्ति भएर आएको हो, यो विचारको स्रोत कहाँ छ, विचार आउने जाने ठाउँ कहाँ हो। जस्तो उदाहरणको लागि हाम्रो मनमा विचार चलिरहेको हुन्छ, तर जब रात पर्छ, सुत्ने बेला हुन्छ, बिस्तारै विचार हराउँछन् अनि हामीले निद्रा लाग्छ, हामी गहन निद्रामा जान्छौँ। त ती विचारहरू पनि त्यस्तै निद्रामा जाँदाखेरि आफ्नो स्थानमा, वासस्थानमा जान्छ। फेरि हामी चाहिँ जाग्दछौँ, ती विचारहरू त्यस वासस्थानबाट फेरि जागेर आउँछन्, स्रोतबाट आउँछ। भनेपछि तपाईको प्रश्न विचारको स्रोत कहाँ छ? यस बेलामा जुन विचार जाग्यो त्यसको स्रोत कहाँ छ सोध्नुहोस् आफैलाई। मौन भएर एउटा आश्चर्य भावमा, विस्मय भावमा सोध्नुहोस्। त्यसरी सोध्दै जाँदा तपाई निर्विचार भएर हृदयमा पुग्नुहुन्छ। हृदयमा अनुभव हुन्छ, विचार छैन भनेपछि विचारको स्रोत हृदय हो। हृदयबाट नै त्यो विचार प्रभावित हुन्छ। हृदयमा कस्तो भाव महसुस भइरहेको छ त्यही अनुसारको विचार पनि प्रस्फुटित हुन्छ। जुन ग्रन्थि छ, ग्रन्थि भन्ने एउटा शब्दको प्रयोग गरिएको छ आध्यात्ममा, गाँठो, त्यसैबाट विचार निस्किन्छ। ग्लानीको ग्रन्थि छ भने ग्लानीको विचार, क्रोधको ग्रन्थि क्रोधको विचार, लोभको ग्रन्थि लोभको विचार, इच्छाको ग्रन्थि इच्छाको विचार, ईर्ष्याको ग्रन्थि ईर्ष्याको विचार। कुनै ग्रन्थि छैन, निरन्तर अनुभव, शान्त अनुभव, विचारै छैन। त्यसैले विचार कहाँबाट आयो भनेर सोध्ने बित्तिकै तपाईँ हृदयमा पुग्नुहुन्छ, अनुभव हुन्छ, बस काम सकियो। त्यसलाई अनुभव गरिरहने। फेरि विचार त उठ्छ, माथि आउँछ, फेरि सोध्ने विचार कहाँबाट आयो, फेरि हृदयमा जाने, हृदयमा बसिरहने। हाम्रो काम हृदयमा बसिरहने। हृदयबाट विचलित हुने बित्तिकै खतरा हुन्छ, किनभने विचारका मायाजालमा हामी घुम्न थाल्छौँ। हृदय हाम्रो वासस्थान, हृदयमै हामी बसिरहनुपर्छ। सबै सम्पत्ति, ऐश्वर्य, प्रकाश, तपाईको गुरु, तपाईको तारक, तपाईको भगवान जो छन् हृदयमै छन्। त्यो ठाउँ छोडेर जानु भयो कि खतरै खतरा, होस गर्नु होला। हृदय तपाईको सच्चा घर, सच्चा नाथ, सच्चा तीर्थ, त्यहाँ नै सबै कुरा अनुभव गर्नुहोस्। अनुभव गर्दै अनुभव गर्दै अनुभव गर्दै मौनता शान्तिलाई निरन्तर कायम राख्नुहोस्, जति लामो समयसम्म सक्नुहुन्छ। फेरि विचार जाग्छ, फेरि हृदयमा आउनुहोस्। जति लामो समयसम्म हृदयमा बस्न सक्नुहुन्छ त्यति लामो समय विचार बिल्कुलै आउँदैन।
यो विधि गरेर केही क्षण मौन भएर हृदयमा बसौं। शरीर पूर्ण रूपले विश्रान्ति अवस्थामा छ। मनमा कुनै विचारहरू छैनन्। हृदयमा केवल शान्ति र मौनता, एउटा आन्तरिक सुख आनन्दको बोध, बस त्यति मात्र। विचारविहीन शान्ति, इच्छाविहीन शान्ति, तृप्तिदायक शान्ति, अमृतमय शान्ति। यसै शान्तिको सरोवरमा डुब्नुहोस्। अब बिस्तारै आफ्नो हृदयमा प्रेम भाव, करुणा भाव, मैत्री भाव, शुभ भावलाई जगाउनुहोस् र ध्यानको अन्ततिर यस्तो मङ्गल कामना गरौँ। यी शब्दहरू जोडले उच्चारण गर्नुहोस्। सबैको मङ्गल होस्, सबैलाई सदैव सुख र शान्ति मिलिरहोस्। यस्तो भाव मनमनै पनि गर्नुहोस्। कृतज्ञता भाव व्यक्त गर्नका लागि यी शब्दहरू जोडले उच्चारण गर्नुहोस्। म सबैप्रति हृदयदेखि नै प्रेमपूर्वक कृतज्ञ छु, कृतज्ञ छु, कृतज्ञ छु। र मनमनै पनि कृतज्ञताको भाव व्यक्त गर्नुहोस्। अब बिस्तारै आफ्नो शरीरलाई अलिकति हल्लाउनुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। हृदयमा अनवरत शान्ति र मौनताको अनुभव गर्नुहोस्। तपाईलाई जीवनमा सदैव सुख र शान्ति मिलिरहोस्, यही हार्दिक शुभेच्छा व्यक्त गर्दै आजलाई यही बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्कार।